देख्दाखेरि एकदमै त्यो मन ऊ हुने कि उता त्यति समस्यामा परेको व्यक्तिहरू छ होइन तर यता त्यतिकै सिङ्गो सरी डरिरहेको छ त्यो देख्दाखेरि चाहिँ त्यो एकदमै के मलाई त्यो भित्रबाट त्यो यो गर्न पायो भने यस्तो गरियो भने चाहिँ कति राम्रो हुन्छ कति व्यक्तिहरूले चाहिँ समस्याबाट बाहिर निस्किन पाउँछन् होइन त्यो किसिमले चाहिँ मनमा लाग्यो दर्शकबिन नमस्कार ब्युटी न्यूज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती दर्शकबिन मृत्युपछि पनि कसैलाई दृष्टि दिन सकिन्छ तर त्यसको लागि मृत्यु अघि नै नेत्रदान गर्नुपर्छ भन्ने सन्देशका लागि चलचित्र थर्ड आई निर्माण गरिएको छ यो चलचित्रको बिहिबार चितवनको जलमा सिनेमा हलमा प्रिमियर सो गरिएको छ विनोद मिश्र निर्माता र केडी प्रसिद्ध कार्यकारी निर्माता रहेको यो फिल्मलाई आशुतोष अधिकारीले निर्देशन गरेका हुन् चलचित्र हेरेपछि 106 जनाले आँखादानको घोषणा गरेका छन् दर्शकबिन चलचित्रको प्रिमियर सोमा यो फिल्म हेरेपछि नायक सरोज दाहाल नायिका कमला अधिकारी सहित कसले कस्तो प्रतिक्रिया दिए चलचित्रको कलाकार निर्माण टिम र दर्शकको भनाई यहाँ प्रस्तुत गरिएको छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आँखादानको लागि धेरैलाई प्रेरणा गरौँ यदि ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँग रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला दर्शकबिन चितवनको जलमा हलमा आज थर्ड आईको प्रिमियर भइरहेको छ थर्ड आई फिल्मको टिमसँग छौँ हामी नायक हुनुहुन्छ थर्ड आईको कस्तो लाग्यो पर्दामा आफ्नो अभिनय हेर्दा हजुर नमस्कार पहिले कस्तो लाग्यो हामीले जुन जस्तो मेहनत गरेको थियौँ यो फिल्मलाई होइन मेहनत गरेको भन्दा पनि धेरै राम्रो चाहिँ प्रतिफल पायौँ जस्तो लाग्छ मलाई चाहिँ होइन सन्तुष्ट हुनुभयो आफ्नो अभिनय देखेर म त धेरै नै सन्तुष्ट भएँ जस्तो गरेको हामीले मैले भने जस्तो मेहनत जति गरेको थियौँ हामीले त्यो भन्दा पनि राम्रो चाहिँ आउटपुट देखियो यसमा होइन एकदम खुसी लागेको छ नायिका हुनुहुन्छ है एउटा डिस्ट्रिब्युटरको रोल गर्नुभएको छ हजुर त्यो सुटिङको टाइममा कतिको अप्ठ्यारो भयो त्यो गर्नलाई मेरो त यो पहिलोचोटि भएर अलिक गाह्रै नै भयो होइन तर पनि अब सहज रूपमा एकदम लिएर होइन अब सकेसम्म आफूले सकेसम्म एकदम बेस्ट दिने चाहिँ कोसिस गरेँ होइन कस्तो लाग्यो अब सम्पूर्ण दर्शकहरूले हेरेर होइन यसलाई चाहिँ प्रतिक्रिया दिनु होला नहुनु स्वाभाविकले असम्भव छ हजुर सजिलो पनि छैन सुटिङ अवधिभर तपाईँले अन्धको रोल गर्नुभयो नि आँखा नभएको केही हदसम्म सुटिङ गर्दा पनि कस्तो हुन्छ एकदमै एकदम होइन अब त्यो उहाँहरू जुन आँखा देख्नुहुन्न नि उहाँहरूले चाहिँ कसरी जीवनयापन गरिरहनु भयो होला जस्तो त मलाई चाहिँ फिल भयो कि किन मैले त देखिरहेको छु तर पनि त नदेख्ने एक्टिङ मात्रै गरे हो नि त मैले त्यसमा पनि मलाई त्यति यति गाह्रो भयो होइन त्यति एक्टिङ गर्न पनि भने जो जुन साँच्चै नै आँखा देख्नुहुन्न उहाँहरू चाहिँ कसरी चाहिँ जीवन बिताइरहनु भयो होला के गर्नुभयो होला कसरी गर्नुभयो होला हर कुरा होइन संसारै अन्धकार भएछ कसरी गर्नुभयो होला भन्ने चाहिँ एकदम मनमा भइरहेको थियो त्यसैले चाहिँ अब हामी जो जतिसम्म होइन आँखा एटलिस्ट हाम्रो चाहिँ आँखा चाहिँ दान गरौँ भन्न चाहिँ चाहन्छु होइन म पनि अब दान गर्ने नै छु होइन त्यही नै भन्न चाहन्छु हुन त फिल्म हो धेरै स्टोरी हुनसक्छ हजुर यो रोल नभएर अरू नै कुनै भइदिया भए लभ स्टोरी अझ अर्को खालमा हजुर भइदिएको भए चाहिँ अझ राम्रो गर्थे भन्ने लाग्यो कि यो पनि ठिक छ यो त एकदम बेस्ट छ झन् यो त एकदम बिल्कुल नयाँ अनुभव भयो नि त मलाई त अब त्यो लभ स्टोरी भनेको अब फेरि पनि अब गर्न सकिन्छ होइन यो चान्स फेरि आउन नसक्छ नि त जुन त अब मैले पाएँ होइन यो चाहिँ अब फेरि आउँछ भन्ने नै थिएन एकदम म त एकदम खुसी छु ह्याप्पी छु केटी सर हजुर कलाकार पनि भएर उत्रिनु भएको छ अझ हिरोको साथी होइन अहिले समय सान्दर्भिक तरिकाले उत्रिनु भएको छ अलिकति साथीलाई घात गरेको छ के भन्नुहुन्छ यो बारेमा सबैलाई नमस्ते त्यो स्क्रिनमा प्ले भइरहँदा चाहिँ कता कता आफैलाई म अहिले चलिरहेको कहानीसँग रिलेटेड हो कि बाहिर जुन मार्केटमा चलिरहेको छ नि कहानी त्यस्तै हो कि जस्तो लाग्न सकेको धेरैलाई होइन तर मैले अब फिल्म हामी चुनौतीकै अवस्थामा फिल्मलाई हामीले छायाङ्कन गरेको थियौँ धेरै गाह्रा धेरै अप्ठ्याराहरूलाई फेस गरेर होइन अब यसका निर्माता विनोदजी जो आफैमा पनि चितवन बारको सचिव हुनुहुन्छ अधिवक्ता हुनुहुन्छ उहाँको समय नमिल्ने र समय नमिल्दा नमिल्दा पनि हरेक कुरालाई म्यानेज गरेर एज अ टिमले एउटा राम्रो चाहिँ प्रोजेक्ट चाहिँ निर्माण गरेको छ जस्तो लाग्छ ल धेरै जसो साथीहरूले पनि राम्रो रेस्पोन्स गर्नुभएको छ यहाँ क्लबका धेरै साथीहरू हामी लाइन्ससँग पनि आबद्ध हो लाइन्सले विगत 20-25 वर्षदेखि नै आँखाको क्षेत्रमा काम गरेको छौँ र हामी लाइन्सकै एज अ चार्टर चाहिँ मेम्बर भएको हिसाबले
अब एउटा सोशल बेसमा गरौँ न त लभ स्टोरी अब चुम्मा चाटी मात्र चाहिँ जिन्दगी होइन नि त समाजलाई रूपान्तरणका लागि चाहिँ एउटा राम्रो विषय गरौँ भन्ने हिसाबले चाहिँ थडाई निर्माण गरेका छौँ आज सो पनि भयो रिसेन्टली मैले एउटा फिल्म हेरेको थिएँ त्यहाँ चाहिँ मरेको मान्छेले पनि कुनै अङ्ग दान गर्दाखेरि अलि अप्ठ्यारो मानेको त्यो सिन देखाइएको थियो तर तपाईँहरू लाइन्समा बसेर यो काम गरिराख्नु भएको छ कतिको सम्भव गरिरहनु भएको छ प्र्याक्टिकली रूपमा समाजमा त्यस्तो दिन तयार कतिको हुनुभएको छ तपाईँको आफ्नो आकलन हुँदाखेरि यस्तो छ के अरे तपाईँको सान्दर्भिक प्रश्नको लागि थ्याङ्क यू सो मच भन्छु र लायन्समा हुने धेरैजसो जो चाहिँ निष्ठाको हिसाबमा म लायन्सको चाहिँ चार्टर मेम्बर हो अथवा लायन्समा म आबद्ध छु भन्नेहरूले चाहिँ लायन्सका लागि चाहिँ सामाजिक रूपान्तरणका लागि चाहिँ धेरै किसिमका कामहरू गरेका छौँ हामीले पछिल्लो समय एउटा कार्यक्रममा पनि घोषणा गरेका छौँ हाम्रो एज अ टिम थर्ड आईको टिमले नै एकैचोटि चाहिँ आँखा दान गर्दैछौँ तिलगङ्गा हस्पिटलमा त्यहाँ अहिलेसम्म एकैचोटि चाहिँ 31 समूहले दान गरेको रहेछ हामी एकैचोटि 106 दान गर्छौँ हाम्रो हामीसँग टचेस भएका फिल्मसँग टचेस भएका तपाईँको लायन्सभित्रको मेम्बर हुनुहुन्छ कि लिने मतलब अरू नै कोही व्यक्ति बोलाइराख्नु भएको छ होइन हामी जस्तै सरोजी हुनुभयो अझ कमलाजी म विनोद सर इन्टायर टिम थडाईको इन्टायर टिम प्लस हामीलाई विदेशमा रहेर साउदी कतार दुबई मलेसिया र युरोपका 10 कन्ट्रीमा बस्ने सम्पूर्ण साथीहरूसँग चाहिँ हामी सहकार्य गर्दैछौँ होइन यो त डढेर जाने चिज हो होइन आफू मरिसकेपछि त यो आँखा डढेर जान्छ र त्यो आँखा नै हामीले कसैका लागि आई डोनेटमा चाहिँ डोनेट गऱ्यो भने त त्यही आँखाले संसार ऊ बाँचुन्जेल देख्न पाउँछ नि त त्यो हिसाबले चाहिँ हामी सबैसँग कोअर्डिनेसन गराएको छौँ हामी 106 को एउटा जम्बो क्लब छ हाम्रो लायन्स क्लब अफ भरतपुर सप्तरङ्गी चाहिँ यो चार्टर क्लब हो 106 हामी 106 नै क्लबका र बाहिर अन्य देशका साथीहरूसँग कोअर्डिनेसन गरेर 106 नै हामी तिलगङ्गामा चाहिँ अबको केही समयपछि चाहिँ आई डोनेट गर्छौँ पक्कै पनि फिल्म जसरी समाजसेवा पनि गरिराख्नु भएको छ हस् थ्याङ्क यू विनोद सर अलि यता आउनुहोस् न क्यामरामा दर्शकले नदेख्नु होला होइन कानुन व्यवसाय हुनुहुन्छ फिल्ममा पनि त्यही तरिकाले उत्रिनु भएको छ गर्दा व्यवहार गर्दा र फिल्ममा उत्रिँदा के फरक पाउनु भयो अरूलाई सेवा दिइरहँदा र फिल्ममा सेवा दिनुपर्दा के फरक रहेछ धन्यवाद अब हामीले जुन सोच बनाएर यो फिल्म अगाडि बढाएका थियौँ म कानुनको क्षेत्रको विद्यार्थी भएको नाताले यो भिन्न विधा मेरो जीवनकै पहिलो अनुभव जुन मैले सोचेको भन्दा पनि रिल र रियल कस्तो हुन्छ भन्ने विषय यहाँ आएर ठोक्किएँ म त्यसको लागि मेरो अनुभवले के बताउँछ भने रिल र रियल वास्तवमा आकाश जमिनको फरक छ तर हामीले जुन मेसेज दिन खोजेका छौँ इन्टायर टिमले चाहिँ जो आँखा नहुँदाको पीडा र त्यो पीडा भोग्दै गरेको व्यक्तिले आँखा ग्रहण गरेर नेत्र उगार्दै गरेको अवस्था त्यो कल्पना त्यो पीडित व्यक्तिलाई मात्रै थाहा हुन्छ त्यसको त्यो महसुस त्यो पन त्यो अपनत्व फिल होस् सबैलाई र जुन यो आँखा जीवित छैन्जेल त सबैलाई आफ्नै माया लाग्छ तर त जाँदै गर्दा पुण्यको काम गर्नुपर्दा आँखा दानभन्दा ठुलो पुण्य काम संसारमा अरू कुनै व्यक्तिले त्यो सोच्न सक्दैन र हुनु पनि हुँदैन यस विषयमा व्यापक प्रचार प्रसारको खाँचो छ यो फिल्मले मेसेज दिन खोजेको थियो यो फिल्म जहाँ जहाँ जान्छ अथवा जो जो दर्शकहरूले हेर्नुहुन्छ म नम्र निवेदन के गर्न चाहन्छु भने जो जसले हेर्नुहुन्छ हेर्ने बित्तिकै उहाँहरूको मन मस्तिष्कमा त्यो चिज आयो कि मैले पनि आओस् मैले मरेर जाँदै गर्दा पुण्यको काम गर्नुपर्दा मैले आँखा दान गरेर जानुपर्छ र त्यस पछाडिको मेरो आँखा दानले कोही व्यक्तिले संसार उज्यालो होइन उसले सोचेको भन्दा कुनै त्यसको कल्पनै हुन सक्दैन त्यस्तो चिजमा प्रवेश गर्न हामीले त्यो सन्देश दिन सक्यो भने योभन्दा ठुलो यो मुभीको ओभरअल मेसेज अरू केही हुँदैन भन्ने लाग्छ मुभीमा सन्देशमूलक कहानी त कथा त छँदैछ होइन तर एउटा वकिल भएरै तपाईँलाई रोलमा राखियो कि तपाईँले नै माग गर्नुभएको अलिकति रमाइलोतिर जाउन होइन त्यो यस्तो यस्तो मलाई फेरि यो विषयमा म नितान्त अनभिज्ञ छु किनकि मेरो फिल्ड होइन मेरो विधा होइन यो मलाई डाइरेक्टर साहबले जस्तो जस्तो गर भन्नुभयो अब हामीले त्यही अनुसारको प्ले गर्नुपर्ने हुन्छ यो पटकथामा के भन्छ त्यसलाई चाहिँ अब त्यो टेक्निकल फिल्मी वर्ड्सहरू त्यहाँ जे जे चिजहरू अटाउन सक्थ्यो इन्टायर टिमले माग्यो नि त्यसैमा मैले प्रवेश गरेको मेरो आफ्नो नितान्त व्यक्तिगत विषय यहाँ कुनै पनि जोडिएको होइन रमाइलो मात्र गरेको सन्देशमूलक फिल्म बनाउनु भएको छ शुभकामना छ यसले अझ विशेष समाजमा परिवर्तन ल्याओस् हाम्रो पनि शुभकामना हो तर समग्र फिल्म हेर्दा कस्तो पाउनु पर्ने कथावस्तु त समाज परिवर्तन छ नै तर कथा कलाकारले गरेको अभिनय चाहिँ कस्तो लाग्यो मलाई अद्भुत लाग्यो म त यो पहिलोपटक होला मलाई यो लागेको पनि हुनसक्छ त्यो चिज मैले सोचेको भन्दा त कयौँ गुणा बढी मैले सुन्दर पाएँ किनकि त्यसले दिने जुन रिजल्ट ओरिएन्टेड छ
त्यो जस्तै विशेष गरेर चाहिँ मैले नायिकाको विषयमा भन्न चाहे उहाँ यो अगाडि कुनै पनि फिल्ममा खेल्नु भएको होइन कुनै पनि त्यस्तो चिजहरूमा एक फर्स्ट क्यामेरा फेस गर्दै गरेको एउटा गर्लले तपाईँको चाहिँ यो लेभलमा अभिनय गर्न सक्छ भन्ने मैले अनुमान गरेको थिएँ मलाई आँखा रसायो लास्टको उहाँले चाहिँ जुन सल तानेर आफ्नो आँखा छोपेर स्केचिङ गर्दै गर्दाको अवस्थामा मेरो आँखाबाट आँसुका ढिक्काहरू खस्न पुगे मैले विशेष गरेर यस चलचित्रकी नायिकालाई म विशेष धन्यवाद दिन चाहन्छु यो लेभलमा पनि उहाँले अभिनय गर्न सक्नुहुँदो रहेछ थ्याङ्क गड अब आउने इन्टायर जुन उहाँको लाइफ छ त्यो दुनियाँलाई आँखा देखाउनु पर्छ भन्ने जुन मेसेज गयो उहाँबाट सेन्टिमेन्ट हान्नुभयो त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु र उहाँको 110 वर्षको यो आँखा दान गर्नुपर्ने जुन विषय छ त्यो जोडिँदै जाओस् र भविष्यको सफलताको शुभकामना समेत दिन चाहन्छु यहाँहरूलाई पनि सफलताको शुभकामना हुन्छ पुरै फिल्म पनि हेरेर भ्याइसक्नु भयो आफ्नो फिल्म पर्दामा हेर्दा कस्तो लाग्यो र कथावस्तु आफूलाई कस्तो लाग्यो पुरै त हेर्नु भएको थिएन होला पहिला होइन मैले फर्स्ट टाइम यो हेरेको मेरो यो चाहिँ रोल एउटा आमाको रोल चाहिँ यसमा मेरो अभिनय यो चाहिँ सन्देशमूलक पिक्चर हो मसँग आँखा भन्ने चिज चाहिँ कति जरुरत छ र आँखा आफूले आँखा दान गर्दा कस्तो हुन्छ भन्ने कुरा चाहिँ यसमा देखाएको छ फिल्म एकदम फ्यान्टास्टिक छ सबैले आफ्नो आफ्नो चाहिँ एक्टिङ सबैले राम्रोसँग चाहिँ अभिनय गरेको छ त्यसको लागि मलाई एकदम खुसी लाग्यो पिक्चर एकदम राम्रो छ प्रेजेन्टेसन पनि राम्रो छ डाइरेक्सन पनि राम्रो छ एकदम खुसी लाग्यो मैले सोचेको भन्दा नि राम्रो पाएँ मैले फिल्म सुरु हुनलाई कथा चाहिन्छ कथा यसरी बनाउनुपर्छ कि हरेक कलाकार अड्किने गरेर बनाउनुपर्छ होइन त्यसको भूमिका राम्रो होस् या साँच्चीकै समाजमा परिवर्तन गरोस् भन्ने कथा दरिलो चाहिन्छ यो बनाउँदै गर्दा यही स्टोरीलाई या यही नै बनाउँछु भनेर बनाउनु भएको थियो कि फुर्सदमा लेखिराख्नु भएको थियो जिज्ञासा हजुर धन्यवाद बहिनीलाई प्रश्नको लागि यसमा चाहिँ खास के भएको भने मलाई यो आँखाकै विषयमा होइन नेत्रदान सम्बन्धी नै विषयमा चाहिँ किन त्यो आयो भने म आफ्नो आँखा चेकअप गर्नको लागि म तिलगङ्गा हस्पिटल जान्छु पटक पटक बेला बेलामा अनि जाँदै गर्दाखेरि मैले त्यहाँ आँखा नदेख्ने व्यक्तिहरू आँखा दृष्टिविहीन अथवा अलिकति कम देख्ने व्यक्तिहरू आँखा सम्बन्धी नै त्यहाँको हस्पिटल भएको कारणले होइन त्यो सम्बन्धी समस्याको बिरामीहरू धेरै देखेँ देख्दै गर्दा मनमा कता कता मलाई त्यो भित्रैबाट यो नेत्रदान सम्बन्धी त्यहाँ अब बोर्डहरू पनि छ होइन नेत्रदान गर्न सकिन्छ भन्ने कुराहरू अनि त्यसले गर्दाखेरि मनमा कता कता आफैले पनि नेत्रदान गर्नुपर्ने रहेछ मलाई भित्रैबाट मन आयो कि मलाई यो गर्न पाए हुन्थ्यो गर्नुपर्ने रहेछ भन्ने एउटा आफूलाई उनीहरूको दुःख त्यहाँ समस्याहरू देख्दाखेरि त्यो लाग्यो र त्यसपछि म खालि म तिलगङ्गा गएपछि म पशुपति जान्छु म नजिकै छ अनि मलाई पशुपति जानु मन लाग्छ जाँदाखेरि चाहिँ त्यहाँ जाँदै गर्दा बाटोमा चाहिँ अब धेरै लासहरू त्यहाँ जलाइरहेको देख्ने देख्दाखेरि एकदमै त्यो मन ऊ हुने कि उता त्यति समस्यामा परेको व्यक्तिहरू छ होइन तर यता त्यतिकै सिङ्गो शरीर डरिरहेको छ त्यो देख्दाखेरि चाहिँ त्यो एकदमै के मलाई त्यो भित्रबाट त्यो यो गर्न पायो भने यस्तो गरियो भने चाहिँ कति राम्रो हुन्छ कति व्यक्तिहरूले चाहिँ समस्याबाट बाहिर निस्किन पाउँछन् होइन त्यो किसिमले चाहिँ मनमा लाग्यो र अनि मैले त्यसपछि नै मैले यो स्टोरी लेख्न सुरु गरेँ गर्दै जाँदाखेरि अब साहित्यले समाज परिवर्तन गर्छ या सन्देश दिन्छ भन्ने उदाहरण तपाईँ हुनुहुन्छ धेरै लेख लेख्नु भएको छ धेरै साहित्यिकहरू धेरै साहित्यकारले मेरो साहित्यले स्थान पाएन भनेर गुनासो गर्नुहुन्छ नि तपाईँको चाहिँ के छ त्यसमा गुनासो छ कि मैले पाइरहेको छु भन्ने सन्तुष्ट हुनुहुन्छ मलाई चाहिँ त्यस्तो एकदमै होइन त्यो पाएको छैन भन्ने पनि छैन मैले लेखेको लेखहरूले चाहिँ पाएको छ होइन मलाई त्यस्तो एकदमै ऊ पनि हुँदैन तर कस्तो भने मान्छे सबै मान्छेले अपर्च्युनिटी पाउँछ भन्ने पनि छैन कि फेरि होइन नपाउन पनि सक्छ त्यो पनि हुनसक्छ होइन मैले चाहिँ मेरो एउटा मेरो आफ्नो श्रीमान नै यो इन्डस्ट्रीमा हुनुहुन्छ त्यो कारणले चाहिँ मलाई त्यो बाहिर फिल्डमा होइन बजारमा उत्रिनु पर्ने त्यस्तो समस्या छैन होइन तर अरूको त हुनसक्छ नि त सबैले त आफ्नो स्टोरी त्यो ठाउँ नपाएको हुनसक्छ तर मलाई चाहिँ त्यस्तो छैन समस्याहरू सह नायिकाको रूपमा हुनुहुन्छ तर मैले मुख्य भूमिका पाएको भए मैले राम्रो गर्थेँ भन्ने लाग्थ्यो त्यस्तो छैन मतलब त्यस्तो अब मेरो दिदी हो नायिका म सहनायिका रूपमा पनि छु मलाई चाहिँ त्यस्तो लागेको छैन अब आफ्नो दिदी बहिनी दिदीले बेस्ट गरिरहेको छ होइन एकदम अरू भइदिएको भए चाहिँ त्यो डाहा गरिन्थ्यो
दाहानै त हुन्थेन होला अब जे भए पनि अब जस्ट अरु माथि पुगेपछि आफू पनि त्यो ठाउँमा पुगौँ भन्ने त भइहाल्छ हैन तर यस्तो दाहानै जेलस फिल चाहिँ भएको छैन पक्कै पनि कलाकारितामा दाहा हुनुपर्छ र मात्र प्रगति गरिन्छ किनभने देखिरै हैन अघि बढिन्छ भन्ने तपाईलाई नेगेटिभ नहोस् हजुर तर कस्तो लाग्यो आफ्नो अभिनय हेर्दा समग्रमा फिल्म राम्रो छ अभिनय सबैजनाको चाहिँ राम्रै नै लाग्यो एउटा चाहिँ दृष्टिबिहीनको कथामा आधारित बनाएर बनाइएको छ जसमा चाहिँ जस्तो एउटा दृष्टिबिहीनको जिन्दगीमा चाहिँ कति गाह्रो हुन्छ उसले आँखा नदेख्दा भन्ने देखाएको छ अब हामी मान्छे त मरेर जान्छौँ नि त मरेर गएपछि हाम्रो सबै शरीरको अङ्गहरू जलेर जाने नै हो त्यसमध्ये पनि हामी बाँचेको जो चाहिँ सपाङ्ग छौँ उहाँहरूले चाहिँ 10% मात्र आँखा डोनेट गरिदिनु भयो भने चाहिँ कोही पनि संसारमा चाहिँ दृष्टिबिहीन भएर बाँच्नु पर्थेन भन्ने चाहिँ एउटा म्यासेज आएको छ होइन समग्रमा फिल्म एकदम राम्रो बनेको छ सबैजनाले हेरेर माया गरिदिनु होला साथ दिनुहोला एकचोटि अवश्य हेर्नु होला भन्न चाहन्छु हेर्ने पुगेको थियो नि त सिद्धियो अति नै इन्ट्रेस्टिङ लाग्यो मैले सोचे पनि थिएन कि हाम्रो अब ऊ मेरो भाइ भयो अरे रेणुका प्रधान भन्नु पऱ्यो है असाध्य उसको एक्टिङ देखेर उसको सास घरमा यति व्यस्ततापूर्वक पनि उसले यति सहजतापूर्वक यति सफलतापूर्वक उसले एक्टिङ गरेको देखेर उसप्रति मेरो सहस्र वन्दना एकदम नै रानी रत्न जे होस् नारी रत्न भन्छु म उसलाई कि असाध्य साहसी नारी उसले म मान्दछु साथै यो थर्ड आई हो नि त यसको नाम थर्ड आई फिल्मले एउटा जे होस् अपाङ्गहरूलाई या दृष्टिबिनहरूलाई समाजमा कुन दृष्टिले हेर्छ अनि कुन दृष्टिबाट हेर्नुपर्ने रहेछ भन्ने शिक्षामूलकले यो थर्ड आईले असाध्य राम्रोसँग देखाइरहेको छ यसमा हामीलाई असाध्यै खुसी लाग्यो यस्तै हेरेर मात्र भएन समाजमा सबैले यस्तै कार्यक्रम मतलब क्रियाकलाप दृष्टिबिनप्रति सबैको सद्भागपूर्वक सबैले एउटा दयाको भावले हेरेर हामीले केही न केही सेवा गर्न सक्यो भने अवश्य पनि यसरी आँखा नदेख्नेहरूले एउटा जुन विपत्ति पर्ने आफूले जुन निर्वसित ठानेको हुन्छ नि म यसतो अपाङ्ग छु मेरो दृष्टिबिहीन छ भने उसले आफ्नो जीवनलाई अन्धकार देखाइरहेको छ नि ऊ अवश्य पनि हामी जस्तै महिलाहरूले सबैले राम्रो दृष्टिले हेरेर कसैको आँखा भनौँ न जसरी यसमा ठडाइमा देखाएको छ आँखा दान गरेर उसले दृष्टि देख्न सक्यो संसारले हेर्न पायो नि ऊ कति खुसी भयो यसरी नै हामीले पनि उसप्रति त्यस्तो दृष्टिबिनप्रति केही गरेर त्यसरी कसैको आँखा छ भने हामी पनि म पनि त्यही भन्छु कि म मरेपछि मेरो आँखा कसले दान दियोस् कसैको दृष्टिले हेर्न सकोस् मेरो इच्छा पनि त्यही छ कि मेरो बुढालाई म त्यही भन्छु कि म प्रति भएको मेरो आँखा यदि म मेरो आँखा ठिक हुँदा हुँदैन म गएँ भने मेरो आँखा चाहिँ कसले दिनुहोस् है भन्छु कि मैले यो यस्तो भावना सद्भाव यस्तो सद्भाव सबै समाजमा आइराख्यो भने यो ठडाले शिक्षामूलक देख्दाखेरि मलाई असाध्यै खुसी लाग्यो सफलताको कामना सफल पनि छ यसमा धेरै सफलता छ मलाई असाध्यै खुसी लाग्यो त्यसमा पनि मेरो अब यो दिनका भाइ बुहारी भन मेरो भाइ भन्यो यसले साथ दियो यसलाई पनि धेरै बधाई छ सफलताको कामना मैले यहाँसम्म पुगेँ यति भन्दै सफलताको कामना है पिक्चर चाहिँ अति नै राम्रो छ है यो चाहिँ समाजमा एउटा ठुलो शिक्षामूलक पिक्चर बनेको छ यसले चाहिँ जनचेतनालाई पनि चेतनशील एउटा जनचेतना जगाउँदछ किनभने पिक्चरको स्टोरी मलाई असाध्यै राम्रो लाग्यो असाध्यै नै यो चाहिँ सम्पूर्ण जनताले एकचोटि हेर्नुपर्ने पिक्चर जस्तो मलाई लाग्दछ है धन्यवाद कस्तो लाग्यो मलाई फिल्म एकदमै राम्रो लाग्यो है अनि अब यो त अब फिल्म भनेपछि त एउटा टिमवर्क नै हो सबैले आफआफ्नो रोलमा चाहिँ एकदम राम्रो गर्नुभएको छ तर विशेष गरेर मेरो साथी रेणुका श्रेष्ठ प्रधान उहाँ चाहिँ प्रधान मेरो साथी बचपनको साथी उहाँको रोल चाहिँ मलाई एकदमै राम्रो लाग्यो डिरेक्टर गर्न कतिको गाह्रो हुँदो रहेछ हुन त समय हजुर मतलब समाजको बारेमा छ यसले कुनै आर्टिस्टलाई माथि भन्दा पनि कथाले कतिको न्याय पाउँछ भनेर गर्नुपर्ने हुन्छ आफूले निर्देशन होइन कतिको आफूमा यसमा पूर्ण भए जस्तो लाग्छ यहाँलाई हामीले यो प्रोजेक्टमा काम गरेको लगभग 2 महिना जति भयो हामीले आफ्नो पुरै पोटेन्सियल चाहिँ यो प्रोजेक्टको लागि युज गरेको छौँ होइन म एउटा मुभी ब्याकग्राउन्डबाटै हुर्केको मान्छे हो बच्चैदेखि प्रेरित भइरहेको मलाई चाहिँ एउटा
कुनै पनि फिल्म प्रोजेक्टमा हात हालेपछि त्यसको राम्रै आउटकम निकाल्नु पनि जस्तो महसुस हुन्छ आफूलाई अनि त्यही भएर हामीले सबैजना मिलेरै यो कामलाई जति सक्छम राम्रै बनाउन खोजेको र राम्रो भएको छ पनि सन्तुष्ट हुनुहुन्छ हजुर सन्तुष्ट नै छु आफ्नो काममा या कलाकारको काममा सबैजनाको उस्तै अब कलाकारहरु पनि कति त मैले सिकाएको गर्दिनु भएन आज भन्ने हो त्यस्तो भन्ने चाहिँ अब सुरु सुरुमा लाइक म पनि फर्स्ट फर्स्ट नै रिसेन्टली नै हो हैन उहाँहरु जस्तै नै त्यही भएर लाइक सबै कुरा सिक्दै छौ सबैजना मिलेरै अब सँगै गर्ने रमाइलो गर्ने त हो प्रोजेक्ट भनेको नि मेमोरीज हुन्छ हैन राम्रो पोटेन्सियल आउटकम निकाल्न खोज्ने त्यही नै हो हस अरु पनि आओस् यहाँलाई सबन्ताको शुभकामना हजुर जी थर्ड पर्सनलाई दिँदाखेरि दुनियाँ संसार देख्न पाउँछ भन्ने एउटा सन्देश होइन खुसी लाग्यो राम्रो लाग्यो सबै टिमलाई नमस्ते मेरो नाम सुवर्ण बस्तागरी म यो हाम्रो चाहिँ साथीहरूले चाहिँ फिल्म बनाउनु भएको थियो जस राम्रो सिर्जना गर्नुभएको छ एउटा चाहिँ समुदायमा अब आँखा दान गर्दाखेरिको चाहिँ हुन जाने भावी पिँढीलाई वा एउटा आँखा नदेख्ने व्यक्तिलाई चाहिँ एउटा संसार देखाउने बाटोको रूपमा यो फिल्म चाहिँ अघि बढेको देखियो यस फिल्मलाई चाहिँ सबैजना फिल्म दर्शकहरूलाई एकचोटि आएर फिल्म हेरेर फिल्मलाई मनन गरिदिनु होला भन्न चाहन्छु कथावस्तु त समसामयिक छ या समाजको चित्रण गरिएको छ भन्नुभएको छ होइन तर एक्टिङ वाइज जाँदाखेरि चाहिँ कसको एक्टिङ बढी मन पऱ्यो यहाँ एक्टिङ जाँदाखेरि मलाई चाहिँ हाम्रो नायकको रूपमा भूमिका गर्नुभएको चाहिँ हाम्रो आकाश सर र त्यसपछि हाम्रो चाहिँ नायकको आमा उहाँको चाहिँ एकदमै राम्रो लाग्यो मुभीहरूको संसारमा थुप्रै मुभी हेरियो होला होइन तर थर्डै मुभी किन भन्ने उसमा थर्डैको बारेमा चाहिँ हल्का मैले यहाँ के कुरा गरेँ भने एउटा समाजमा एउटा मेसेज दिने खालको मुभी छ है कि जसले संसार देखेको छैन त्यसलाई पनि संसार देखाउनु पर्छ जसरी मैले त संसार देखेँ मेरो मृत्यु पश्चात यो आँखा त्यत्तिकै डिस्ट्रोय भएर जान्छ र मैले पनि आँखा डोनेट गर्नुपर्छ भन्ने एक किसिमको म्यासेज म लगेर जाँदैछु र आज यो सोबाट मैले चाहिँ प्रत्येक मसँग भेट गर्न मेरो साथीहरू र प्रत्येक ठाउँमा गएर चाहिँ एकचोटि थर्डा मुभी हेर्नपर्छ भन्ने खालको कुरा चाहिँ म गर्नेछु र संसार जसले देखेको छैन त्यसले चाहिँ संसार देख्छ भन्ने म्यासेज यो थर्डा मुभीले चाहिँ छोडेको छ फिल्म हेरेँ कस्तो लाग्यो राम्रो म अब चितवन जिल्लामा आमाको रोल उहाँ काठमाडौँबाटै राखेर ल्याउनुहुन्छ मैले 50-60 फिल्म पनि गरेँ फिचर फिल्महरू अहिले टुकी भन्ने सिरियल पनि अहिले काठमाडौँ जान्छु र गर्दैछु र यसमा पनि अब हाम्रो राजु भाइ नङ मासु भएर काम गरेका छौँ होइन अब दृष्टिबिन छोराछोरी घरमा हुँदा बाबुआमालाई कति पीडा हुन्छ होइन त्यो चाहिँ यसमा देखाइएको छ र यसरी दिनुपर्छ भनेर अब हिरोले हिरोइनलाई आँखा दिएको छ यस्तो सन्देश सबैको नजरमा पुगोस् र सबैको कानमा पुगोस् यही भन्दै म बिदा हुन्छु है आफ्नो अभिनय कस्तो लाग्यो मलाई अब पहिला अब त्यो कहानी अनुसार चाहिँ आफैलाई अब पहिल्यै म त्यो सुटिङ गर्दै म रोएको थिएँ है अहिले पनि अब आँसु आयो अब त्यो कथा बुझेर त्यसमा डुबेर बुझ्दाखेरि चाहिँ एकदम भित्रै मन छुनी छ राम्रो लाग्यो सफलताको शुभकामना धन्यवाद